तपाईहरुलाई यो कार्यक्रममा विशेष स्वागत छ। आज योभन्दा पहिले पनि यस्तो सत्सङ्गमा सहभागी नहुनु भएको तर आज पहिलो पाली यसरी आउनु भएको कोही हुनुहुन्छ? यो कार्यक्रममा पहिलो पाली आउनु भएको। योभन्दा पहिले कहिले पनि यहाँ मतलब शारजामा, दुबईमा, अबुधाबीमा कहिले पनि कुनै सत्सङ्ग कार्यक्रममा कुनै उसमा नजानु भएको तर आज पहिलो पाली यहाँ आउनु भएको। फेरि एकपटक हात उठाउनु त। पहिलो पाली धन्यवाद। हात झार्दिनु होला। तपाईहरु सबैलाई यो विश्वव्यापी परिवारमा फेरि पनि स्वागत छ। हामी अरु फुटबल खेल्छन्, भलिबल खेल्छन्, हामीहरु हरिबल खेल्छौं। तीन पाली हामीहरु हरिबल खेल्छौं। तपाईहरुलाई स्वागत छ। विशेष स्वागत आज पहिलो पाली आउनेहरुलाई। र यहाँ धेरै सिनियर भक्तहरु हुनुहुन्छ, प्रभुजी माताजीहरु। उहाँहरुको प्रेरणाले, उहाँहरुको सत्संगले हाम्रो सद्य ओजस्वी जगन्नाथ प्रभु, ठाकुर बलदेव प्रभु, सद्य ठाकुर बलदेव प्रभु, सद्य ब्रजराज श्याम सुन्दर प्रभु, उहाँहरूले नेपाली हरूमाझ यो हाम्रो सनातन परम्परा, सनातन धर्मको अन्तर्गत हाम्रा शास्त्रमा भएका कुराहरू कति व्यावहारिक छन्, कति हाम्रा लागि उपयोगी छन्, कति अहिलेको युगमा झन् धेरै सान्दर्भिक छन् भन्ने कुरा तपाईहरुलाई बाँडिराख्नु भएको छ। सद्य प्रभुजी माताजीको कृपाले उहाँहरूले यो पाउनुभयो, उहाँहरूले पनि र त्यो तपाईहरुलाई दिइराख्नु भएको छ। उहाँहरूको पनि आशीर्वादको याचना गर्दै म यो कार्यक्रमलाई र तपाईहरु सबैले पनि मलाई आशीर्वाद दिनुहोस् कि म तपाईहरुलाई उचित हुने खालका हाम्रो भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले जो दिनुभएको शिक्षा छ त्यो शिक्षालाई तपाईलाई उपयोगी हुने किसिमले म प्रस्तुत गर्न सकूँ। मेरो वचन, मेरो भावना, मेरो प्रस्तुति त्यस्तो बनिदियोस्। तपाईहरुले पनि मलाई आशीर्वाद दिनुहोस्। र हामी करिब अहिले यहाँको समय अनुसार 3:45 बजेको छ। सो करिब 1.5 घण्टा जतिमा म सकेसम्मलाई सकाउन कोसिस गर्छु र केही प्रश्न उत्तरहरू पनि गरौँला। हुन्छ? अन्तिमसम्म आवाज सुनिन्छ? क्लियर छ? बुक ओके, छोटो कीर्तन गर्छु अनि त्यसपछि सुरु गरौँ। 5 मिनट कीर्तन गरौँ। एउटा भजन गर्छौँ अनि त्यसपछि सुरु गर्ने है। त्यो भजन दोहोऱ्याउनलाई तपाईहरुलाई गाह्रो होला। म पहिला यतिकै भन्छु, जय राधा माधव भन्नुस् त। जय राधा माधव कुञ्ज विहारी, कुञ्ज विहारी, गोपीजन वल्लभ, गोपीजन वल्लभ, गिरिवरधारी, गिरिवरधारी। गिरि भनेको पर्वत, गिरिवर भनेको पर्वतहरुमा श्रेष्ठ, धारी भनेको जसले धारण गर्छ। गिरिवरधारी। गोपीजन वल्लभ भनेको गोपिनीहरुको अति प्रिय। राधा माधव, राधा माधव यहाँ देख्नुहुन्छ भगवान श्याम सुन्दर हुनुहुन्छ। सो राधा माधव जो कुञ्जमा विहार गर्नुहुन्छ, वृन्दावनका कुञ्जहरुमा विचरण गर्नुहुन्छ, उहाँको जय होस्। जो गोपिनीहरुका प्रिय हुनुहुन्छ, जसले पर्वतलाई धारण गर्नुहुन्छ, यशोदानन्दन, यशोदानन्दन, ब्रजजन रञ्जन, वनजन रञ्जन। यशोदाको छोरा जसले ब्रजका बासिन्दालाई मनोरञ्जन प्रदान गर्नुहुन्छ, आनन्द प्रदान गर्नुहुन्छ। यमुना तीर वनचारी, यमुनाको तीरमा र वनमा विचरण गर्नुहुन्छ। यस्ता भगवान श्री राधा माधवको जय होस्। हामी यो कीर्तन गर्छौँ छोटो, त्यसपछि अगाडि बढ्छौँ है त।
जय राधा माधव कुंज विहारी राधा माधव जय कुंज विहारी जय राधा Krishna